गोरखा हित सर्वोपरि। सम्पूर्ण च्यानल हेरेर बस्नु भएको सबै सबैलाई म मन्जिरा तामाङको तर्फबाट नमस्कार साथसाथै अभिनन्दन चढाउन चाहन्छु। र विशेष गरेर आज तपाईँहरूको अगाडि फेरि तपाईँ म आउनुको अर्थ चाहिँ के थियो भने जुन चाहिँ यो सरकारबाट वितरण भइरहेको रासिन होइन त्यसको बारेमा तपाईँलाई केही जानकारी दिनुको लागि म आज फेरि पनि तपाईँहरूको अगाडि आइरहेको छु। र योभन्दा अगाडि जुन चाहिँ रासिनहरू पाइरहेको थियो होइन जुन रासिन दिएको थियो एमआर सबको डिलरहरूले होइन त्यसमा पाउनुपर्ने सरकारले तोकिएको अनुसार 6 केजी चामल 5 केजी आटा 3 केजी चिनी होइन त्यो चाहिँ ठाउँ ठाउँमा चाहिँ प्राय जस्तो रासिन डिलरहरूले चाहिँ त्यो चाहिँ पुरा गरेको जस्तो लागेन होइन उहाँहरूलाई कम्ती नै दियो। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु योपालि फेरि सरकारले जुन चाहिँ 6 केजी चामल र आटा दिइरहेको थियो त्यहीमाथि फेरि अहिले सेन्ट्रल गभर्मेन्टले 5 केजी चामल थपेर अनि 1 केजी जुन चाहिँ दाल दिएको छ होइन जम्मा 11 केजी चामल अनि आटा चाहिँ 4 केजी 750 ग्राम गरेर हाम्रो एउटा पर्सनले पाउँछ होइन त्यो चाहिँ तपाईँहरूले जसरी भए पनि योपालि चाहिँ एउटा मानवताको हितमा पनि तपाईँहरूले चाहिँ प्लिज गरिबले पाउने यो अधिकार है यस्तो बेलामा लकडाउन भएको बेलामा बिचरा कतिजनाहरू बाहिर कुल्ली काम गर्नेहरू लेबर काम गर्नेहरू दाजुभाइ दिदीबहिनीहरूकोमा पैसा रुपियाँ छैन रासिन पायो भने धेरै राहत हुन्छ र यो सरकारले दिएको रासिन चाहिँ तपाईँहरूले कटौती नगरिकन तपाईँहरूले प्लिज योपालि चाहिँ तपाईँहरूले पुरा पुरा रासिन दिनुहोस् भने हामी सङ्घर्ष समितिबाट तपाईँहरूलाई रिक्वेस्ट गर्छौँ। अनि विशेष गरेर जनतालाई फेरि म एउटा कुरा भन्न चाहन्छु जुन चाहिँ रासिन अहिले मैले भने सरकारले जुन चाहिँ सेन्ट्रल गभर्मेन्टले 5 केजी फेरि थपेर अनि 1 केजी दाल दिएको छ त्यसमा चाहिँ तपाईँहरूलाई अस्ति भर्खर जो जसको रासिन कार्डहरू आएको छैन उहाँहरूलाई चाहिँ एउटा कुपन दिएको थियो कुपन अनुसारले तपाईँहरूले जुन 6 केजी चामल 5 केजी आटाहरू पाइरहनु भएको थियो तर योपालि चाहिँ तपाईँहरूले सेन्ट्रल कमिटीबाट जुन चाहिँ सरी सेन्ट्रलबाट आएको जुन चाहिँ जुन चाहिँ रासिन छ 5 केजी थपेर पठाएको चामल र चिनी सरी दाल छ त्यो चाहिँ तपाईँहरूले पाउनु हुँदैन यसमा चाहिँ कुपन हुने र आरकेएसवाईले चाहिँ त्यो रासिन चाहिँ पाएको नपाउने रहेछ है अनि जुन प्रकारले अहिले रासिनहरू दिइराखेको छ है त्यसमा चाहिँ अब अस्ति त 3 केजी चिनी पाएको थियो र योपालि चाहिँ 1 केजी चिनी चाहिँ पाउनेवाला छ तर त्यो चिनी चाहिँ एभ्री इयर जुन चाहिँ रमजानको समयमा दिने थियो त्यो नै दिने कुरा छ तर अहिले त्यस्तो केही कन्फर्म भएको छैन त्यो भयो भने तपाईँहरूले पाउनुहुन्छ र म तपाईँहरूलाई सबै सबैलाई रिक्वेस्ट गर्छु है जतिजनाले पनि रासिनहरू पाउनुहुन्छ है त्यो चाहिँ अब तपाईँहरूले बुझेर लिनुहोस् कतिको जुन कार्ड छ त्यही अनुसारले पाउँछ र मैले विशेष गरेर म यो पैसा रुपियाँ छैन रासिन पायो भने धेरै राहत हुन्छ र यो सरकारले दिएको रासिन चाहिँ तपाईँहरूले कटौती नगरिकन तपाईँहरूले प्लिज योपालि चाहिँ तपाईँहरूले पुरा पुरा रासिन दिनुहोस् भने हामी सङ्घर्ष समितिबाट तपाईँहरूलाई रिक्वेस्ट गर्छौँ। अनि विशेष गरेर जनतालाई फेरि म एउटा कुरा भन्न चाहन्छु जुन चाहिँ रासिन अहिले मैले भने सरकारले जुन चाहिँ सेन्ट्रल गभर्मेन्टले 5 केजी फेरि थपेर अनि 1 केजी दाल दिएको छ त्यसमा चाहिँ तपाईँहरूलाई अस्ति भर्खर जो जसको रासिन कार्डहरू आएको छैन उहाँहरूलाई चाहिँ एउटा कुपन दिएको थियो कुपन अनुसारले तपाईँहरूले जुन 6 केजी चामल 5 केजी आटाहरू पाइरहनु भएको थियो तर योपालि चाहिँ तपाईँहरूले सेन्ट्रल कमिटीबाट जुन चाहिँ सरी सेन्ट्रलबाट आएको जुन चाहिँ जुन चाहिँ रासिन छ 5 केजी थपेर पठाएको चामल र चिनी सरी दाल छ त्यो चाहिँ तपाईँहरूले पाउनु हुँदैन यसमा चाहिँ कुपन हुने र आरकेएसवाईले चाहिँ त्यो रासिन चाहिँ पाएको नपाउने रहेछ है अनि जुन प्रकारले अहिले रासिनहरू दिइराखेको छ है त्यसमा चाहिँ अब अस्ति त 3 केजी चिनी पाएको थियो र योपालि चाहिँ 1 केजी चिनी चाहिँ पाउनेवाला छ तर त्यो चिनी चाहिँ एभ्री इयर जुन चाहिँ रमजानको समयमा दिने थियो त्यो नै दिने कुरा छ तर अहिले त्यस्तो केही कन्फर्म भएको छैन त्यो भयो भने तपाईँहरूले पाउनुहुन्छ र म तपाईँहरूलाई सबै सबैलाई रिक्वेस्ट गर्छु है जतिजनाले पनि रासिनहरू पाउनुहुन्छ है त्यो चाहिँ अब तपाईँहरूले बुझेर लिनुहोस् कतिको जुन कार्ड छ त्यही अनुसारले पाउँछ र मैले विशेष गरेर म यो रासिन डिलरहरूलाई जति पनि एमआरसबको दाजुभाइहरू हुनुहुन्छ चलाउने तपाईँहरूले पनि जनतालाई तपाईँकोमा आउने रासिन थाप्ने जति पनि दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ उहाँहरूलाई पनि तपाईँले सम्झाउनुहोस् यो कार्डको यति पाउँछ यो कार्डको यो पाउँछ भनेर तपाईँहरूले सम्झाइदिनुहोस् यो नसम्झाएको कारणले गर्दा पनि उहाँहरू भुल बुझेर है अबुझ भएर
अस्ति पनि धेरै किसिमको मतलब कुराहरू आउनु मतलब सुन्नुमा आयो, यो दिएन यो भएन भने. तर अब एउटा यसको पनि त एउटा क्याटेगोरी छ, त्यो क्याटेगोरी अनुसारले राशिनहरू पाउँछ भनेर तपाईँहरूले पनि बुझाइदिनुहोस् भन्ने मेरो एउटा रिक्वेस्ट छ. र सबै जनताहरूलाई म यही भन्न चाहन्छु, यो पालि चाहिँ तपाईँहरूले जो जसको जुन किसिमको कार्ड छ त्यो प्रकारले तपाईँले रासिन पाउनुहुन्छ. र सरकारबाट जुन चाहिँ सेन्ट्रलबाट जुन चाहिँ चामल दिएको छ 5 केजी र यो दाल, सायद दाल चाहिँ यो पालि तपाईँहरूले पाउनु भएन भने पनि नेक्स्टमा पाउनुहुन्छ होला है. र सबैलाई यो कोरोना भाइरसको प्रकोपदेखि बाँच्नुहोस् र तपाईँहरू आफै घरभित्र सुरक्षित बस्नुहोस् भन्ने मेरो एउटा मेसेज दिँदै यति नै भन्न चाहन्छु. थ्याङ्क यू.